नमस्ते अनि स्वागत छ मेरो आफ्नो च्यानलमा। आज तपाईहरुलाई म टाइप्स अफ भेरिएबल्स को बारेमा एक्सप्लेन गर्न गइरहेको छु र एक्जाम्पल पनि गर्छु यसको बारेमा। ओके, सर्वप्रथम त हामी क्यूबेसिक ओपन गर्छौं। यो क्यूबेसिक कसरी इन्स्टल गर्ने र यसमा पहिलो फर्स्ट हाम्रो हेलो वर्ल्ड कसरी प्रिन्ट गर्ने भन्ने कुराहरु मैले यो भन्दा अगाडिको भिडियोमा हजुरलाई सिकाइसकेको छु। यदि हेर्नु भएको छैन भने कृपया त्यो हेरिदिनु होला। ओके, फाइलमा गएर मैले न्यू गरे या कन्ट्रोल न्यू गर्ने बित्तिकै हजुरको नयाँ प्रोग्राम आउँछ। ओके, आरईएम। ओके, आरईएम भनेको हाम्रो यो प्रोग्राममा क्यूबेसिकमा चाहिँ यो कमेन्ट आउटको काम गर्छ। यसले कमेन्ट आउट भन्नाले जुन चाहिँ हाम्रो प्रोग्राममा चाहिँ युज हुँदैन, यानी कि त्यो हाम्रो स्क्रिनमा देखिँदैन, त्यसलाई चाहिँ हामी आफ्नो हिन्टको लागि फ्युचरमा यो प्रोग्राममा यो भेरिएबल्सको काम के हो या प्रोग्रामले कहाँनिर लुप छ के भनेर हामीले डिफाइन गर्नलाई, यानी कि हामीले आफ्नो प्रोग्राम पनि कहिलेकाहीँ आफैलाई बिर्सिन सकिन्छ। प्रोग्रामरहरूलाई चाहिँ रिकल गराउनलाई चाहिँ हामीले यो कमेन्ट आउटको काम एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसको लागि चाहिँ आरईएम भनेको क्यूबेसिकमा चाहिँ कमेन्ट आउटको काम गर्ने गर्छ। जस्तै यहाँनिर हामीले HELLO हेलो गरेर मैले यसलाई रन गरायो भने ओके, हाम्रो के छ, ब्ल्याक स्क्रिन आइरहेछ भन्नाले यो हामीले कमेन्ट आउटमा लेखेको कुरा चाहिँ यहाँ सो हुँदैन। ओके, आज म तपाईहरुलाई टाइप्स अफ भेरिएबल, हामीसँग दुईटा टाइप छ। एउटा स्ट्रिङ टाइप छ, एउटा चाहिँ हाम्रो न्यूमेरिक टाइप छ। ओके, एउटा टाइप्स अफ भेरिएबल्स दुईटा छ हामीसँग। एउटा फर्स्टमा एउटा चाहिँ हामीसँग स्ट्रिङ भेरिएबल र अर्को छ हामीसँग न्यूमेरिक। ओके, स्ट्रिङ भेरिएबल्स चाहिँ हामी टाइप्स अफ क्यारेक्टर यानी कि स्ट्रिङ हाल्ने गर्छौं। जस्तै एक्जाम्पल लागि मैले एउटा नेम भनेर जसको लास्टमा चाहिँ हामी डलर साइन हाल गर्छौं। डलर साइन हाल्नु भनेको यो चाहिँ यो भेरिएबल चाहिँ स्ट्रिङको टाइप हो भन्ने थाहा हुन्छ। जस्तै यसमा हामी चाहिँ हाल्दाखेरि यहाँनिर डबल इक्वल्स टु गरेर डबल इन्भर्टेड कमामा चाहिँ हामीले सपोज अशोक हाल्छौं भने ओके भनेर यसले CLS हाल्न बिर्से जस्तो नेम ठिक छ त, किन रेड देखाएको त्यसले? ओके, CLS हाले नेम, त्यसपछि मैले PRINT प्रिन्ट गरेर ओके प्रिन्ट गरेर नेम सो गर्यो भने ओके र END इन गरिदियो भने ओके F5 प्रेस गर्यो भने चाहिँ हाम्रो यहाँनिर नेममा भएको भेरिएबल नेम इज अहिले के छ, नेम चाहिँ स्ट्रिङ भेरिएबल छ, नेममा जे छ भेरिएबल त्यो डिस्प्ले भएको छ। ओके, यहाँनिर हामीले यसलाई यसो पनि गर्न सकिन्छ। माई नेम इज भनेर ओके यसलाई हामी lab2 भनेर हामीले सेभ गरौँ। BAS भनेको यसको एक्सटेन्सन हो, हाम्रो क्यूबेसिक को एक्सटेन्सन। र F5 बाट मैले यसलाई रन गरे। ओके, माई नेम इज भनेर माई नेम इज अशोक भनेर चाहिँ यहाँनिर डिस्प्ले भइरहेको छ। ओके, यो चाहिँ हाम्रो स्ट्रिङको भेरिएबलको टाइप्स हो भने यसमै हामीले सरी ओके हामीसँग इन्टिजरमा चाहिँ हामीसँग चारवटा टाइप छ। एउटा चाहिँ इन्टिजर छ, अर्को लङ इन्टिजर छ, अर्को सिंगल फ्रिक्सन र डबल फ्रिक्सन गरेर हामीसँग वी हैव 4 टाइप्स अफ इन्टिजर्स। ओके, त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा डिस्कस गरौँला नै। ओके, त्यसको बारेमा छोटकरीमा अहिले भनिदिउँ। हामीसँग फर्स्टमा चाहिँ इन्टिजर टाइप्सहरुमा एक सरल लेखिदिन्छु। यहाँनिर 1 मा हाम्रो के छ भन्दाखेरि इन्टिजर छ, INTEGER इन्टिजर न्यूमेरिक भेरिएबल। 2 मा हामीसँग छ लङ इन्टिजर
छ भने 3 मा हामीसँग के छ भन्दाखेरि सिंगल प्रिसियन PRECISION सिंगल प्रिसियन न्यूमेरिक लास्ट मा छ हामीसँग 4 मा यो 3 यो 4 मा चाहिँ हामीसँग के छ भन्दाखेरि डबल ओके हामीसँग चारवटा टाइप छ मैले अघि नै भनिसके हाम्रो इन्टिजर एउटा मात्रै छ भन्दाखेरि इन्टिजरको टाइप चाहिँ हामीसँग चारवटा छ स्ट्रिङ एउटा मात्र छ भने चाहिँ ओके यसको अगाडि हामीले REM हाल्यो भने चाहिँ कमेन्ट आउट हुन्छ जुन चाहिँ हाम्रो स्क्रिनमा देखिँदैन यहाँ पनि REM हाल्न सकिन्छ ओके यहाँ पनि मैले REM हाल्दिएँ र यहाँ पनि REM यो हाम्रो कमेन्ट आउटको टाइप हो हामीले REM गर्नु भनेको यो स्क्रिनमा सो चाहिँ हुँदैन एकचोटि रन गरेर हेरौँ ओके यहाँ माई नेम इज अशोक माथि प्रोग्राम हाम्रो रन भइरहेछ प्रिन्ट चाहिँ भइरहेछ तल हामीले लेखेको चाहिँ सो भएछ नि किन भन्दाखेरि REM भनेको कमेन्ट आउट हो जुन चाहिँ हाम्रो स्क्रिनमा देखिँदैन ओके नेक्स्ट अहिले हामीले अर्को भेरिएबल हामीसँग इन्टिजर भेरिएबलको बारेमा कुरा गर्नु गएको छु ओके एज भनेर मैले एउटा सानो एज ओके त्यो भन्दा पनि अगाडि यो इन्टिजरको भेरिएबलमा फर्स्टमा हामीले यो इन्टिजरमा चाहिँ हामीले सिम्बलहरू लास्टमा हाल्ने गर्छौँ जस्तै फर्स्टमा यसमा कुनै जस्तै एजमा लास्टमा हामीले यो इन्टिजरमा चाहिँ हामीले पर्सेन्टेज हाल्छौँ भने नेक्स्टमा चाहिँ हाम्रो चाहिँ एम्पर्सेन्ट जस्तै एजमा छ भने चाहिँ अर्को एम्पर्सेन्ट हाल्छौँ यसमा हामी एक्सक्लामेटरी साइन भन्छ यसलाई एज र एक्सक्लामेटरी साइन हाल्छौँ लास्टमा चाहिँ हामीले थाहा हुन्छ यो सिम्बल अनुसार थाहा हुन्छ यो कुन इन्टिजर थाहा हुन्छ हामीलाई र लास्ट वानमा चाहिँ हामी चाहिँ ह्यास हाल्छौँ जस्तै एजमा लास्टमा ह्यास हालिदिन्छौँ ओके जो कि अघि नै हामीले यो स्ट्रिङमा लास्टमा सिम्बल हालेको छौँ डलर साइन जस्तै हामीसँग इन्टिजरमा पनि नहाल्दा पनि डिफल्टमा हाम्रो यो इन्टिजर नै भइदिन्छ अटोमेटिक नै जस्तै इक्जाम्पल लागि मैले अर्को यो सिम्बल नहाल्दा पनि अटोमेटिक यो हाम्रो इन्टिजरमा भइदिन्छ यो जस्तै एज हालेँ मैले एज इज इक्वल्स टु 25 ओके यसमा चाहिँ मैले डबल इन्भर्टरमा हालेन किनकि अघि नै हाम्रो स्ट्रिङमा चाहिँ हाल्नु पर्थ्यो अहिले यो इन्टिजरमा चाहिँ हाल्नु परेन ओके अघि न यसलाई नै मैले ओके यहाँनिर ल्याएर मैले PRN प्रिन्ट माई एज इज भनेर अघि जस्तै यहाँनिर एज हाल्दिएँ भने चाहिँ ओके अब यसलाई म रन गराइदिन्छु ओके यहाँ हजुरले हेर्न सक्नुहुन्छ माई नेम इज अशोक एन्ड माई एज इज मेरो एज चाहिँ 25 भनेर चाहिँ यहाँ लेखेको छ ओके द्याट इज भेरी सिम्पल होइन यो हाम्रो तपाईँहरूलाई आज म टाइप्स अफ भेरिएबल बुझाउन खोजेको कतिसम्म हजुरले बुझ्नुभयो ओके कमेन्ट आउटमा कमेन्ट गर्नु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिनु नबिर्सनु होला ओके यसमा हामीले अब केही कुराहरू हामीले थप गर्न मिल्छ यसमा जस्तो इक्जाम्पल लागि म अझै तपाईँहरूलाई डिटेल्समा यसको बारेमा भन्न गइरहेको छु ओके यहाँनिर गएर मैले यसलाई नै कपी गरेर ओके यसलाई मेटाइदिएँ मैले यहीँ गएर मैले लेख्न चाहेँ ओके यहाँनिर गएर मैले नेम र यहाँनिर सेमिकोलोन दिएर मैले यहाँनिर एज हालिदिएँ भने पनि यो डिस्प्ले हुन्छ हजुरले हेर्न सक्नुहुन्छ मेरो नेम अनि एजसँगै डिस्प्ले हुन्छ यसमा एज 25 नेम ओके यसमा यहाँनिर हामीले सेमिकोलन हालेको छ यहाँनिर कमा हाल्यो भने चाहिँ यसले अथवा क्यारेक्टर चाहिँ उता लेफ्ट राइटतिर ढकेल्छ एकचोटि हेरौँ त ग्याप हालिदिन्छ यसले नेम र एजको बिचमा चाहिँ ग्याप हालिदिन्छ ओके यहाँनिर स्पेस हालिदिएको छ ओके अरू सानो सानो कुराहरू चाहिँ हजुरले आफैले जान्नुपर्ने हुन्छ यो प्रोग्रामिङ लजिक मात्र सिकाउनु गएको छु यो बेसिक कुराहरू चाहिँ हजुरले चाहिँ मेरो युट्युबमा बेसिक भन्दा पनि बेसिक कुराहरू म हिन्ट दिएर गइरहेको छु र मेरो नेक्स्ट भिडियोलाई हजुरले राम्रोसँग हेर्नु होला र यो भिडियो कस्तो लाग्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र सब्सक्राइब गर्न नभुल्नु होला किनकि हजुरको सब्सक्राइब नै मेरो मोटिभेसनको पार्ट हुनेछ हस् धन्यवाद